मकई को फुला सरकार कहिले बनाउने यस्तो बाटो हेलो नमस्ते वेलकम टू माई अनदर ब्लग सो गाइस इट्स मी प्रतीक ब्लग्स है आहा सो आज चाहिँ हामी म छु त्यस पछाडि देख्नु भयो होला अब मेरो भाइ भनौँ न मेरो पार्टनर भाइ भनौँ होइन सो आज चाहिँ हामी यता माथि झिङ पाखापानीतिर जाँदैछौँ होइन सायद पाखापानी त पुगिन्छ कि पुगिन्न अब हेरौँ होइन बाटो कस्तो छ झिसम्म चाहिँ फिक्स गइयो त्यही नै हो बाटो चाहिँ थोरै अप्ठ्यारो भएछ दसैँको बेलामा बनाए पनि हल्का अप्ठ्यारो नै छ कि बाटो अन्तिमसम्म हेरिदिनु होला अनि कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला होइन साथै च्यानललाई चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला होइन तपाईँहरूको माया र सपोर्ट चाहिँ एकदम बढी हुने गर्छ हाम्रो लागि घरहरूको लागि सो है त्यही नै हो बाटो चाहिँ अब झकास्तै छ अब राम्रो कुनै ठाउँमा राम्रो कुनै ठाउँमा अप्ठ्यारो गाउँको बाटो अफ्रोड बाटो यस्तै हो होइन बाख्रा चराउँदै यता पाखापानीसम्म पनि पुग्नु पर्यो बारीमा चाहिँ यस्तो हुन्छ बाटो होइन तर अहिले चाहिँ थोरै राम्रो रहेछ भनौँ न यहाँ एकदम अफेर छ कि फेरि बाटो कबाडीको पालो हिल बाटो त आज त त्यस्तो हिलोमा यता त्यो पानीमा हाल्ने काम चाहिँ गर्दिनँ होइन यता माथि चाहिँ अब अर्को सपहरू चाहिँ छैन बाइक यतै केही भइहाल्यो भने चाहिँ बनाउनु पऱ्यो नि त फेरि अस्ति अघिल्लो भलगमा देख्नु भयो होला नि त त्यो नम्बर प्लेट त्यो पनि फेरि छैन होइन यता चाहिँ खोलाहरू चाहिँ धेरै नै छन् क्या यता चाहिँ हाम्रो झिमी बाँझो घर भन्छ क्या यो ठाउँलाई चाहिँ बाँझो घर भन्नाले अब यति ठुलो यहाँ चर जस्तो अब बारी छ नि त त्यो भएर पनि होला कि हो हेर्नु प्यासको त्यो है धलगिरीको भ्यू हेर्न सक्नुहुन्छ भल नै छ बाटो त राम राम न किन यस्तो भएर अस्ति सफा गरेर गएको होइन यो बाटो यो चाहिँ हाम्रो थि चोक है यो बाटो तल्लो बाटो चाहिँ मेन हाइवे हो यो बाटो चाहिँ पहिला यही बाटो थियो मेन चाहिँ अहिले चाहिँ यो बाटो डबल गराउनै नमिलेर चाहिँ यो प्राइभेट जस्तै भएको क्या तल्लो चाहिँ मेन हाइवे भयो सो हामी चाहिँ झिङ्गाउमा छिरिसक्यौँ है गाइस हाम्रो लगभग थोरै पर चाहिँ स्कुल छ बाटो चाहिँ यस्तै छ कि अब तल्लो बाटो थोरै राम्रो थियो तल्लो बाटो चाहिँ फर्किने बेला फर्किनु आउनु भयो होला हुन्छ झिकाउ है स्कुल श्री महेन्द्र सेकेन्डरी स्कुल है यो चाहिँ ठिकै ठ्याक्कै एकजना बिचमा सेन्टर पोइन्टमा रहेको छ यो चाहिँ होइन हाम्रो छिको हस्पिटल अहिले आउनु पर्छ होला है Thank you.
म पहिला एकचोटि हिँडसम्म आएर फर्किएको हो क्या। बाटो चाहिँ आमा, हाम्रो रेगुलर रुटको बाटो होइन घर लाने माथिबाट ढुङ्गा। यस्तो माथि बढी ठक्किन्छ क्या। बाटो यत्तिको बाटो त जापानमा त छँदै छैन क्या, जापान अमेरिकामा त देख्नै पाइन्न क्या यत्तिको बाटो त। हाम्रो नेपालमा मात्र यस्तो दामी बाटो, एडभेन्चर बाटो देख्न पाइँदैन क्या होइन। बाछी यता छ बाटो, पारिदेखि चाहिँ यो गाउँ चाहिँ डगनाम गाउँ हो होइन, अनि उता चाहिँ म हात पर्छ। त्यो डगनाम गाउँ चाहिँ यहाँ चाहिँ अहिले पर्सुरु हुँदैछ सर। यो चाहिँ हाम्रो अजिङ्गरको भिड है गाइस। धेरै समयपछि चाहिँ यसमा बाटो गइरहेको छ होइन, एकदम खुसीको कुरा हो। सो यतै एउटा बाटो चाहिँ दर्मी छ, अहिले देख्न सक्नुहुन्छ पश्चिम खोला पनि यतै हो क्या। हाम्रो यो चाहिँ फुलडाँडा हो है, फुलडाँडा गाउँ भनौँ न। यस्तो बाटो बनाएर पनि बिच बाटो उठाएको र फेरि यस्तै बाटो चाहियो क्या, यस्तै बाटो यस्तै हो क्या चाहिने भनेको है। यस्तोको हालत देख्दै मकैको फुला सरकार कहिले बनाउने यस्तो बाटो आम्मा। हजुर मैले सगर बाटो त ओहो सो हामी चाहिँ आइसक्यौँ म लगभग यो चाहिँ तल्लो पाखा पनि है। बाटो चाहिँ खत्तमै छ क्या, अझ चाहिँ भालेर मैले पालो पालो गरी चलाइरहेँ बाइक होइन। लास्ट सिल्पी खान्छ त यस्तो बाटो पनि बाटो त यता छ नि आमा रस्ता बाइक फर्किएको लिकमै हिँड्छ है म आहा ठगा लान्द राम्रो बाटो
कमेरो माटो रहिसक्यो त हैन ह पारेपाटी चाहिँ हाम्रो कोट गाउँ पर्छ हैन ज पाखा पाखा पानीको हाम्रो मेन गाउँ बजारै भनौँ न अब लाइक बेनी पाउने सुविधा सबै पाउँछ हैन अब त्यो तपाईँहरू होटलको साइडमा सबै व्यस्त छ क्या पाखापानी भयो होइन यो पाखापानी गाउँ होइन हामीहरू पुलिस चौकी पनि छ पुलिस गेट पुलिस चौकी पाखापानी होइन हाम्रो चाहिँ पाखापानी स्कुल है क्या अमर माध्यमिक विद्यालय अहिले चाहिँ हामी पाखा पानी स्कुल लिएर छौँ होइन खाजा खाइन्छ होइन पकौडी रहेछ त